साथीहरू, आज म तपाईँहरूलाई साथीको ब्यालेन्स इखल्तीमा कसरी निकाल्ने भन्ने कुरा सिकाउन गइरहेको छु र निकाल्नलाई कति हाम्रो पोइन्ट हुनुपर्ने हुन्छ, वालेट कति हुनुपर्ने हुन्छ भन्ने कुरा म सिकाउन गइरहेको छु। सुरुमा हजुरहरूले आफ्नो प्रोफाइलमा हेर्नुपर्ने हुन्छ। प्रोफाइलमा तपाईँको पोइन्ट होइन, वालेटमा चाहिँ तपाईँको 200 छ भने तपाईँहरूले इखल्तीबाट निकाल्न सक्नुहुन्छ, इखल्तीबाट 200 निकाल्न सक्नुहुन्छ। र इखल्तीमा निकाल्नलाई अब के गर्ने भन्ने कुरो म हजुरहरूलाई भन्न गइरहेको छु। इखल्तीबाट निकाल्नको लागि हजुरहरूले मेसेज गर्नुपर्ने हुन्छ, जस्तो कि हजुरहरूले शङ्करज्यू सरलाई, वर्षा गुप्तालाई अथवा मलाई पनि मेसेज गर्न सक्नुहुन्छ। मेसेजमा के लेख्ने भन्ने कुरो हजुरहरूलाई म भन्न गइरहेको छु। मेसेजमा हजुरहरूले मेरो वालेट 200 भई हजुरहरूले मेरो वालेट 200 भइसक्यो है भनेर मेसेजमा लेख्नु पर्ने हुन्छ। र हजुरहरूले इखल्तीको आइडी पनि सेन्ड गर्नुपर्ने हुन्छ। इखल्तीको मैले आफ्नो इखल्तीको आइडी सेन्ड गर्दैछु। र नेम पनि हान्नुपर्ने हुन्छ आफ्नो। इखल्तीको युजर नेम पनि हजुरहरूले हान्नुपर्ने हुन्छ। इखल्तीको आई र इखल्ती कहाँबाट हजुरहरूले गुगल प्ले स्टोरमा पाउन सक्नुहुन्छ। इखल्ती एप्स त्यहाँबाट हजुरहरूले डाउनलोड गर्न सक्नुहुन्छ। 200 भन्दा तल चाहिँ हजुरहरूको ब्यालेन्स निक्लिँदैन र 200 भन्दा माथि चाहिँ निक्लिन्छ। अब मैले यहाँ मेसेज गरिदिइसकेपछि मेरो केही मिनटमा आउँछ ब्यालेन्स। अब मेरो अहिले यहाँ इखल्तीमा हेर्नुहोस् कति छ ब्यालेन्स र एकछिनपछि हेर्नुहोस् होला कति हुन्छ। अहिले मेरो इखल्तीमा 485 रुपिज छ। अब एकछिनमा उहाँहरूले मैले मेसेज गरिदिइसके, उहाँहरूले ब्यालेन्स हालिदिइसक्नु भएपछि मेरोमा 685 हुनेछ। मेरो मैले मेसेज पठाइदिइसकेको थिएँ। अब उहाँ डेभलपर ज्यूहरू सरहरूले चेक गर्नुभयो होला मेरो। यदि हजुरहरूले जे पाए त्यही कमेन्ट हान्नुभयो भने, हजुरहरूको पोइन्ट बढायो भने त्यो पनि हजुरहरूले ब्यालेन्स पाउनुहुन्न। र अब मैले मेसेज गरिदिइसकेँ, अब मेरो ब्यालेन्स आयो होला। अब मैले इखल्तीमा गएर मेरो चेक गर्दैछु। यहाँ हेर्नुहोस्, मेरो 685 रुपिज भइसकेको छ ब्यालेन्स। अघि मेरो 485 थियो, मेरो 200 यसमा आइसकेको छ। हजुरहरूले पनि जान्नुभयो होला कसरी अब ब्यालेन्स इसाथीबाट इखल्तीमा हाल्ने भन्ने कुरो। अब हजुरहरूको यहाँनिर हेर्नुहोस् प्रोफाइलमा, हेर्नुहोस् मेरो वालेटमा अब 200 घटिसकेको छ। मेरो पोस्ट राम्रो थियो, त्यही भएर उहाँ सरहरूले, डेभलपर सरहरूले चेक गर्नुभयो। चेक गरेर मेरो पोस्ट राम्रो भएर उहाँहरूले मलाई ब्यालेन्स पठाइदिनु भयो। यदि हजुरहरूले पनि राम्रो राम्रो पोस्ट हाल्नु भएको भने, डबल पोस्ट हाल्नु भएको भने, हजुरहरूको त्यो आउट अटोमेटिक डिलिट हुन्छ।
यदि हजुरहरूले केही बुझ्नु भएन भने हजुरहरूले हाम्रो कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुन्छ अथवा हाम्रो अफिसमा कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ।